मैले दिएको चिनो भए आफ्नै हातले मासिदिनु, कुनै मोडमा भेट भयो भने नबोले नि हाँसिदिनु। नदी किनार जस्तै छ यो जिन्दगी, एकचोटि बाढी आउँछ बगाएर लान्छ, पहिलेको सेलाउन नपाउँदै अर्को बाढी आएर फेरि लैजान्छ। कहिल्यै नपुरिने जिन्दगीदेखि थाकिसके। कोही एउटा यस्तो मान्छे थियो जसले सधैँ भन्ने गर्थ्यो, माया तिम्रो आँखामा आँसु सुहाउँदैन भन्ने गर्थ्यो। तर आज उसैको कारण हरेक रात खस्ने गर्छ आँसु। पुगेर मेची महाकाली प्रचार गर्न मन छ, बनाएर ठुलै नारा प्रचार गर्न मन छ। म झैं अरू कोही बर्बाद नहोस् तिमीबाट, तिम्रो तस्बिरमा सावधान लेखी प्रचार गर्न मन छ। समय ढल्दै ढल्दै जान्छ, जिन्दगी गल्दै गल्दै जान्छ। जसलाई धेरै विश्वास गर्यो उसले पनि छल्दै छल्दै जान्छ। उडाउन मन थियो प्रिया तिम्रा ती यादहरू, के गरौँ निर्दोष मुटुमा बतास जो चल्दैन। त्यो दिन अझै पनि याद छ मलाई, जहाँ तिमी मलाई हेरेर मुस्कुराउने गर्थ्यौ। जिन्दगीमा सबै खेलाडी मात्र भेटिए, कोही मनसँग त कोही जीवनसँग खेलेर गए। छोडी जाने तिमीलाई के थाहा र कसैको यादमा तडपिनुको पीडा। तिमीलाई प्रेम गर्ने होइन टाइम पास गर्ने चाहिएको रहेछ, के थाहा तिम्रो टाइम पास गर्ने खेलौना बन्छु भनेर। सबैको नजरमा गलत भएको मान्छे म, कहाँ तिम्रो नजरमा सही हुन सक्थे र माया। भागमा परेको भाग्यमा नलेखेको भएर होला, आज मदेखि धेरै टाढा छौ निष्ठुरी माया। झरीमा ओत लाग्न आएकाहरू घाम लागेपछि गए भनेर के गुनासो गर्नु र खै। गुनासो के गर्नु, छोडेर जा भन्दा नि पागल सरी चाहने म आफै थिएँ, तिमीलाई के को दोष। आफै रोए अनि आफै चुप लागे, यही सोचेर कि आफ्नो भएको भए रुन नै दिँदैन थियो। टाढिनेहरू सबै स्वार्थी हुँदैनन्, छायालाई पनि टाढिनु पर्छ अन्धेरी आएपछि।